नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। अमेरिकी सहयोग परियोजनाको पक्ष र विपक्षमा उभिने हक सबै नेपालीलाई हुन्छ, तर संविधान र कानूनले निष्पक्ष र तटस्थ भूमिका खेल्नुपर्ने दायित्व बोकेका संस्था वा पदमा आसीन व्यक्तिहरूले आफ्नो व्यक्तिगत धारणा राख्न पाउँदैनन्। सभामुख अग्नि सापकोटाले पनि यो यथार्थ मनन गर्न आवश्यक छ। सरकारले एमसीसी अघि बढाउन चाहेमा सदनमा प्रस्तुत हुनै नदिने सभामुखको मान्यता सार्वजनिक भइरहेका छन्। यी सूचना तथा खबरहरू गलत भए सभामुख र उनको सचिवालयले खण्डन गर्नुपर्छ, नत्र सभामुखले कुन प्रस्ताव अघि बढाउने वा नबढाउने भनेर लबिङ गर्नु संविधान र कानून सम्मत हुँदै होइन। यसले नेपाली राजनीतिमा समाधान दिने होइन, द्वन्द्व मात्रै बढाउने हो। सभामुखको भूमिका त संसदमा सत्ता र प्रतिपक्ष बीच दूरी बढेमा समन्वय गराउने हो। जुनसुकै दलबाट निर्वाचन भएर आए पनि कुर्सीमा बसुन्जेल सभामुखले तटस्थ भूमिका निर्वाह गर्न आवश्यक छ। यता गहुँको सिजनमा मल नपाएका किसानको पीडा फेरि बर्खे धानबालीमा पनि उस्तै हुने संकेत देखिएको छ। चीनमा रोकिएको रासायनिक मल अझै ल्याउन सकिएको छैन। भारतसँग G2G प्रक्रियाबाट मल खरिद गर्ने भनिएकोमा काम अझै अघि बढेको छैन। कृषि सामग्री कम्पनीका अधिकारीहरू अख्तियारको कार्यवाहीमा निलम्बित हुँदा कम्पनी केही समय नेतृत्वविहीन थियो। माघ महिनाभित्रमा मल खरिद प्रक्रिया सुरु नभए बर्खे बालीमा रासायनिक मल अभाव हुने निश्चित छ, तर अहिलेसम्म खरिद प्रक्रिया नै सुरु भएको छैन। समयमै खरिद प्रक्रिया अघि नबढाउने र फास्ट ट्र्याकबाट काम गराएर चलखेल गर्ने कर्मचारीको प्रवृत्ति मौलाउँदा हरेक वर्ष मल अभाव हुने गरेको छ। काम गर्दा कानून अनुसारका मापदण्ड पूरा नगर्दा मात्रै अख्तियारको दुरुपयोग हुने होइन, कुनै अधिकारीले आफ्नो कार्यक्षेत्रको जिम्मेवारी पूरा नगर्नु पनि अख्तियारको दुरुपयोग हो। त्यसैले समयमा आफ्नो काम नगरेका कारण किसानलाई मल अभाव भएमा कृषि सामग्री कम्पनी, कृषि मन्त्रालय र अन्य सरकारवाला निकायका अधिकारीहरूलाई कार्यवाही हुनुपर्छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। देशका अधिकांश स्थानमा वर्षात, पश्चिमका उच्च पहाडी तथा हिमाली भागमा भारी हिमपात हुँदा जनजीवन कष्टकर। आइतबारदेखि भने मौसममा सुधार आउने पूर्वानुमान। अमेरिकी सहयोग परियोजना एमसीसीलाई राजनैतिक दाउपेचको विषय बनाइँदै एमसीसी बारे एमालेको निशाना सभामुखमाथि, माओवादी भने बचाउमा। अहिलेको सभामुख यस्तो हुनुहुन्छ, उहाँ कानुन पनि मान्नुहुन्न। व्यायाम बिनाको जीवनशैली र अस्वास्थ्यकर खानपानले नेपालमा पनि क्यान्सर रोगी बढ्दै, क्यान्सर निको हुने भएकोले समयमै पहिचान गर्नमा ध्यान पुर्याउन विज्ञको आग्रह। रासायनिक मल नपाउँदा गहुँको उत्पादन घट्नेमा किसान चिन्तित। मल खरिद प्रक्रिया सुरु नहुँदा आगामी धानबालीमा पनि मल अभाव हुने संकेत। किन आउन सक्दैन? सरकारले सीमित मात्रै भए पनि पैसा त छुट्याएको छ। र बेजिङ ओलम्पिक सुरु, अमेरिका लगायत पश्चिमा मुलुकद्वारा कूटनीतिक बहिष्कार हुँदा रुसी राष्ट्रपति पुटिन सहित 21 जना शरीक। शक्ति राष्ट्रको टक्रावले छाया ओलम्पिकमा पनि। हामी निरन्तर न्यूजमा छौं। काठमाडौँ उपत्यका सहित देशका अधिकांश भागमा पानी परेपछि चिसो बढेको छ। जाडो मौसममा पानी परेपछि बिहीबार राति र शुक्रबार बिहान उपत्यकाका आसपासका डाँडाहरूमा हिउँ समेत परेको छ। बिहीबार राति नै काठमाडौँमा फाटाफुट वर्षा भए पनि शुक्रबार बिहान पानीको गति बढेको थियो। वर्षा र चिसोपछि राजधानी लगायत देशभरको जनजीवन कष्टकर बनेको छ। राजधानीका सडकमा सवारी चाप पनि केही घटेको छ। उता पर्यटकीय महत्त्वका डाँडाहरूमा भने हिउँ खेल्न जानेहरूको भिड लागेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावले अझै केही दिन मौसम खराब रहनेछ। महाशाखाले देशका धेरै स्थानमा मेघगर्जन र
चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जनाएको छ। महाशाखाले देशका उच्च पहाडी तथा हिमाली भूभागका धेरै स्थानमा हिमपातको सम्भावना रहेकोले चिसोबाट बच्न र आवश्यक सतर्कता अपनाउन अनुरोध पनि गरेको छ। मौसम बदली क्रमशः पूर्वी भागमा सर्दै गएको छ। शनिबार प्रदेश 1, मधेस, बागमती र गण्डकीमा पानी पर्ने तथा पूर्वी उच्च पहाडी एवं हिमाली भागमा हिमपातको पूर्वानुमान पनि रहेको महाशाखाले गरेको छ। आइतबारदेखि मौसममा सुधार आउने महाशाखाले जनाएको छ। मुलुकका उच्च पहाडी तथा हिमाली भागमा भारी हिमपात हुँदा जनजीवन प्रभावित भएको छ। पश्चिमका कतिपय स्थानमा त सवारी आवागमनमै असर पुग्दा यात्रु तथा स्थानीयवासीलाई शास्ति भएको छ। मुगुमा यो वर्ष चौथो पटक हिमपात भएको छ। केही दिन अघि परेको हिउँ पग्लिन सक्दै अधिकांश भागमा हिमपात भएको हो। मुगु सदरमुकाम गमगढी यति बेला हिउँले ढाकिएको छ। यसबाहेक रारा, मुर्मा, तालसा, सुरुकोट सहितका स्थानमा बाक्लो हिउँ परेको हो। मुगुमा हिमपात सामान्य भए पनि यसपटक भारी मात्रामा परेको स्थानीयको अनुभव छ। अघिल्लो हिमपातदेखि बन्द गमगढी नागमा सडक खुल्ने सम्भावना अझै टाढिएको छ। धावन मार्गमा हिउँ जमेपछि जिल्लाको एकमात्र हवाई सेवा पनि बन्द भएको छ। उता डडेलधुरा सहित सुदूरपश्चिमका पहाडी तथा हिमाली क्षेत्रमा हिमपातले प्रभाव जमाएको छ। डडेलधुरा सदरमुकाम लगायतका स्थानमा हिउँ परेको छ भने चिसो बढेका कारण जनजीवन पनि कष्टकर बन्दै गएको छ। यस्तै अवस्था दार्चुलाको पनि छ। दार्चुलाका उच्च पहाडी एवं हिमाली क्षेत्र हिउँले चेतावनी बनेका छन्। कतिपय स्थानमा त पानी जमेको कारण धाराबाट पानी नुहाउँदा खानेपानीको अभाव समेत भएको छ। उता कर्णाली प्रदेशको दैलेखमा सदरमुकाममा पनि हिउँ परेको छ। दैलेख सदरमुकाममा 24 वर्षपछि हिउँ पर्दा जनजीवन प्रभावित बनेको छ। जिल्लाका उच्च भूभागमा सबैतिर भारी हिमपात भएको छ। पछिल्लो समय मुलुकमा अमेरिकी सहयोग परियोजना एमसीसी बारे चर्को विवाद र बहस भइरहेको छ। सत्ता गठबन्धनका अधिकांश दल यथास्थितिमा एमसीसी पारित गर्न नहुने पक्षमा छन्। तर गठबन्धनको नेतृत्व गरिरहेको नेपाली कांग्रेस एमसीसी प्रति पारित गराउने पक्षमा दृढ देखिन्छ। यता नेकपा एमाले भने सभामुख अग्निप्रसाद सापकोटाका कारण एमसीसी विवादित बनिरहेको आरोप लगाइरहेको छ। एक रिपोर्ट। पछिल्लो समय सडकदेखि सदनसम्म सबैभन्दा बहस र विवाद भइरहेको विषय एमसीसी हो। एमसीसी सम्झौतालाई राजनैतिक दलदेखि आम सर्वसाधारणले आफ्नै तरिकाले बुझेका छन् र उनीहरूको व्याख्या पनि फरक फरक छ। कतिपय एमसीसी आर्थिक सहयोग मात्रै भएको तर्क गरिरहेका छन् भने कतिपयले सैन्य रणनीतिको अङ्ग रहेको बताइरहेका छन्, जसका कारण राजनैतिक दलका लागि आफैले माग गरेको एमसीसी सम्झौता निल्नु न उकल्नु बनिरहेको छ। अझ सत्तारूढ दलमा यसको निकास निकाल्न सकस छ। एकातिर एमसीसी सम्झौता अगाडि बढाउँदा राष्ट्रघाती भनिने डर राजनीतिक दलमा देखिन्छ भने अर्कोतिर आफैले माग गरेको सम्झौता कार्यान्वयन गर्न नसक्दा अन्तर्राष्ट्रिय छवि बिग्रने चिन्ता पनि उनीहरूमा छ, जसका कारण करिब 55 अर्ब रकम बराबरको एमसीसी सम्झौतालाई के गर्ने भन्नेमा अन्यौ छ। तर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सभामुख अग्निप्रसाद सापकोटाका कारण एमसीसी अनावश्यक रूपमा गिजोलिएको आरोप लगाउँछ। एमसीसी संसदमा टेबल भएपछि जनताका प्रतिनिधिहरूले पारित वा खारेज गर्ने भन्ने निर्णय लिने भए पनि सभामुख सापकोटाले त्यसलाई रोकेको एमालेको भनाइ छ। सभामुख सापकोटा पार्टीको कारिन्दा बन्दा एमसीसीमा अनावश्यक विवाद देखिएको उसको दावी छ। सरकारले बिजनेस ल्याउने अनि त्यो बिजनेसको बारेमा विधिपूर्वक निर्णयमा वैधानिक विधिपूर्वक पुर्याउने हो। अहिलेको सभामुख यस्तो हुनुहुन्छ, उहाँ कानुन पनि मान्नुहुन्न। म चाहिँ सभामुख भन्दा नि प्रचण्डमुख हुँ भन्न रुचाउनुहुन्छ। तर सत्ता साझेदार नेकपा माओवादी केन्द्रका नेता एमसीसी द्विपक्षीय सम्झौता मात्रै भएकोले संसदमा लैजानै नहुने तर्क गर्छन्। संसदमा प्रवेश नै गराउनु नपर्ने विषयमा सभामुखलाई जोड्न नहुने उनीहरूको भनाइ छ। दुई पटक गरेको प्रतिनिधि सभा विघटन सही थियो भन्ने साबित गर्न एमालेले सभामुख सापकोटालाई एमसीसीसँग जोडेको माओवादीको आरोप छ। एमसीसीमा पुनः दोहोऱ्याउँछु, यो चाहिँ सहयोग हो र कुनै पनि सहयोग दिने र लिनेको बीचको सम्बन्धमा या उसको शर्तमा मात्र लिने र दिनु गर्नुपर्छ। त्यो सरकारकै एजेन्डामा चाहिँ छुँगर्नुपर्छ। जहाँसम्म अहिले एमाले एमसीसीको कुरो लिएर जुन सभामुखमाथि जुन भनौँ न आक्षेप भन्नुहोस् या चार्ज जुन लगाइरहेछ त्यो निराधार हो।
राजनीतिक दलहरूले एमसीसीलाई टुङ्गोमा पुर्याउने भन्दा पनि राजनीतिक हानि नोक्सानीलाई हेर्दा यो विषय झन्झन गिजलिँदै गएको छ, जसका कारण मुलुकमा राजनीतिक अस्थिरता देखिएको छ। त्यसैले तत्काल राष्ट्रिय सहमति गरेर एमसीसीको किनारा लगाउन जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङका साथमा टिभी जर्नलिस्ट सरोज बस्यालको रिपोर्ट। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले सबैको सहमतिमा एमसीसीलाई अघि बढाउने बताएका छन्। शुक्रबार उदयपुरमा कांग्रेस चौधण्डीगढी नगर कमिटीले आयोजना गरेको पार्टी प्रवेश कार्यक्रममा मन्त्री खड्काले विभिन्न बहानामा एमसीसीका बारेमा जनतामा भ्रम छर्न खोजिएको भन्दै सबैको सहमतिमा नै यसलाई अगाडि बढाउने बताएका हुन्। उनले एमसीसी गरिबी न्यूनीकरणको लागि अमेरिकाले दिएको एउटा परियोजना मात्र रहेको जिकिर गरेका छन्। एमसीसी परियोजना नेपालमा लागू भए नेपालमा विद्युत उत्पादन अत्याधिक हुने र उक्त विद्युत बिक्री गरेर नेपाल आत्मनिर्भर हुन सक्ने उनले बताएका छन्। 100 वर्षका आउने चुनौती मिलेनियम भन्छ त्यसलाई, त्यो चुनौती भनेको अब खास गरेर गरिबी, अशिक्षा, भेदभाव छ विश्वमा भनेर एउटा कार्यक्रम ल्यायो अमेरिकाले। त्यो कार्यक्रम उसले तिमीहरूलाई यो चाहिँ 500 मिलियन अर्थात् 50 अरब रुपियाँ छ लैजाऊ भनेर उसले खल्तीमा हाल्दिँदै उसले यतिकै तिमीहरू यो काम गरेर भनेर दिएको होइन। उसले सोध्यो तपाईँहरू के चाहिँ गर्दाखेरि तपाईँहरू गरिबी अन्त हुन्छ। कार्यक्रममा विभिन्न दल परित्याग गरेका कार्यकर्तालाई कांग्रेसमा प्रवेश गराइएको थियो। नेपाली राजनीति पनि विचित्रको छ। राम्रो काम, सुधार र मुलुकलाई प्रगतिको पक्षमा अपेक्षा जोसँग गरिन्छ उनीहरूबाट तद अनुरूप परिणाम आउँदैन। तर कम अपेक्षा गरिएकाहरूले जनताको विश्वास जित्ने गरी काम गर्ने गर्दछन्। नियुक्तिको बेला सर्वाधिक आलोचित वर्तमान सरकारका 2 मन्त्रीले अहिले जनताको मन जित्दै गएका छन्। एक रिपोर्ट। देउबा सरकारको मन्त्री परिषद विस्तारमा सर्वाधिक आलोचना भएका नाम हुन् प्रेम आले मगर र कृष्ण कुमार श्रेष्ठकी छन्। सामाजिक सञ्जालमा यी 2 अनुहारप्रति तीव्र कटाक्ष पनि भयो। धेरैले रुचाइनन् यी मन्त्रीहरूलाई। जनस्तरको रुचि र अरुचिको प्रश्न थिएन त्यहाँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सिफारिस गरे र प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्री बनाए। आलीले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय सम्हाल्ने मौका पाए भने श्रेष्ठ श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री बने। मन्त्री बनेको केही सत्रसम्म आली विरुद्ध वनमन्त्री हुँदा रुखले कार्बन डाइअक्साइड दिन्छ भनेर चिप्लिएको भिडियो क्लिपको सहायताले कटाक्ष चल्यो। कुनै समयका वैदेशिक रोजगार व्यवसाय समेत रहेको भन्दै श्रेष्ठ विरुद्ध स्वार्थको द्वन्द्व हुने तर्क गर्दै आलोचना भयो। तर अवस्था सधैँ एकनाश रहेन। मन्त्री आलीले नारायणहिरी दरबार संग्रहालयभित्र अनधिकृत रूपमा बनाएका टहरा हटाए। सम्झौता विपरीत भौतिक संरचना बनाउने बतास समूह विरुद्ध कारवाही थाले। अहिले सामाजिक सञ्जालहरूमा मन्त्री आलीले वाहवाही कमाएका मात्र छैनन्, स्वयं प्रधानमन्त्री देउवाले आलीलाई राम्रो काम गरेकोमा बधाई समेत दिएका छन्। केही दिन अघि नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपालले आफ्ना मन्त्रीहरूलाई बोलाए र मन्त्री आलीले जस्तो राम्रो काम गर्न निर्देशन नै दिए। आलेको यात्रा रोकिएन। आलीले पशुपतिमा भारतीय सरकारको सहयोगमा बनेको धर्मशाला पनि अनधिकृत रूपमा ठेक्का लगाएको र शर्तभन्दा बाहिर गएर बतास समूहले सञ्चालन र विस्तार गरेकोमा त्यसको छानबिन गरे। छानबिन समितिको प्रतिवेदनको आधारमा अहिले धर्मशालाका ठेक्का रद्द गराएका छन्। मन्त्री आलीले क्यासिनोहरूबाट राज्यलाई बुझाउन बाँकी करोडौं राजस्व धमाधम असुल गरिरहेका छन्। उनले कोरोनाको पहिलो लहरको बेला विदेशमा अलपत्र नेपाली नागरिकलाई उद्धारको नाममा चर्को शुल्क लिएर गरिएको चार्टर्ड फ्लाइटबारे पनि छानबिन गरिरहेका छन्। मन्त्री आलीले यसरी लोकप्रिय काम गरिरहँदा जनअपेक्षा गरिएका केही नेताहरूमाथि दाग पोतिने अवस्था बनेको छ। ओली सरकारमा मन्त्री बनेका एमालेका योगेश भट्टराई नागरिकबाट अपेक्षा गरिएका नेता थिए। तर आलीलाई जे जुन प्रकरणमा ताली मिलेको छ त्यो परिस्थिति बन्नमा भट्टराई पनि जिम्मेवार देखिएका छन्। सोझै भन्नुपर्दा आशा नगरिएका आलीले जनभावना बुझे, तर भट्टराईले सीमित व्यवसायलाई फाइदा हुने जग खडा गरिदिए। अर्का मन्त्री श्रेष्ठले पनि श्रम मन्त्रालयमा निकै सुधार गरेको चर्चा भइरहेको छ। वैदेशिक रोजगारीमा पठाउने क्रममा हुने ठगी नियन्त्रणमा उनले हात हालेका छन्। यस्तै कुनै व्यक्ति अलपत्र वा अप्ठ्यारो स्थितिमा परेमा सहयोगका लागि उनी तत्पर देखिएका छन्। मन्त्री श्रेष्ठले वैदेशिक रोजगारीसँग सम्बन्धित सेवा प्रवाहलाई चुस्त बनाउने प्रयास पनि गरिरहेकोले उनको सकारात्मक चर्चा भइरहेको छ। यता क्रान्तिकारी योद्धा नेत्री रामकुमारी झाँक्री प्रति धेरै नेपालीको भरोसा थियो, तर उनले यस अवधिमा नागरिक स्तरबाट अझै सेवासी पाउन सकेकी छैनन्। खोला किनारको बाटोमा थुप्रिएका निर्माण सामग्री हटाउन उनले गरेको प्रयासले लोकप्रिय हुने स्टन्टको रूपमा जनस्तरले लियो। मन्त्रालय सञ्चालनमा उनले कौशल देखाउन सकेको आभास अझै मिलेको छैन।
सरकारमा रहेका अरू अपेक्षित अनुहारबाट पनि प्रशंसा योग्य काम भइरहेको छैन। नेपालका नेता जसले अवसर पाएका छैनन् ती मात्रै स्वच्छ छविको प्रतीत हुन लागेको थियो। अवसर पाउने जति सबैमाथि दोष देखिने परिस्थिति बन्दै गएको थियो। मन्त्री आले र श्रेष्ठले केही हदसम्म भए पनि जनभावना बुझेर हिँडेको बाटोलाई अरूले पनि पछ्याए कसैको अहित हुँदैन। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। विश्व स्वास्थ्य संगठनको अनुसार क्यान्सर संसारकै मृत्युको दोस्रो ठूलो कारण। नेपालमा पनि क्यान्सर रोगीहरू बढिरहेको तथ्याङ्क छ। क्यान्सर रोगीहरू चौथो चरणमा मात्रै अस्पताल जाने भएकोले उपचारमा समस्या हुने गरेको छ। समयमै पहिचान भए क्यान्सर निको पार्न सकिने भन्दै चिकित्सक त्यसतर्फ सचेत रहन सुझाव दिन्छन्। एक रिपोर्ट। विश्व स्वास्थ्य संगठनको तथ्याङ्कका अनुसार विश्वभर 10 लाख मानिसले क्यान्सरका कारण ज्यान गुमाउने गरेका छन्। नेपालमा क्यान्सर रोगीको एकिन तथ्याङ्क नभए पनि वार्षिक 20 देखि 25,000 व्यक्ति क्यान्सरका बिरामी थपिने गरेको अनुमान छ। त्यस्तै नेपालमा वर्षेनी 13,000ले क्यान्सरकै कारण ज्यान गुमाउने गरेका छन्। विश्वसँगै नेपालमा पनि क्यान्सर रोगीको संख्या वर्षेनी बढ्दै गएको छ। महिलाहरूको पाठेघरको मुखको क्यान्सर भनेको धेरै कमन छ र यसलाई सबैभन्दा राम्रो कुरा के हो भने पाठेघरको मुखको क्यान्सरलाई हामीले समयमै पत्ता लगाउन सक्छौँ। या त हामीले स्क्रिनिङ भन्ने एउटा प्रोग्राम हुन्छ जुन चाहिँ रोग हुनभन्दा अगाडि नै यो रोगको बारेमा थाहा हुन सक्छ। त्यस्तो पद्धतिहरू पनि छन्। सो क्यान्सर पाठेघरको मुखको क्यान्सर चाहिँ हामीले समयभन्दा अगाडि नै थाहा पाउन सक्छौँ। त्यसैले हाम्रो यो मेन पाठेघरको मुखको क्यान्सर बढेको कारण के हो भने हाम्रो एवेयरनेस पुगेको छैन। कतिपयलाई वंशाणुगत कारणले क्यान्सर लाग्छ भने बदलिदो व्यायाम बिनाको जीवनशैली र अस्वास्थ्यकर भोजनका कारण पनि यसले विस्तारित रूप लिँदै गएको छ। धूमपान र मद्यपान पनि क्यान्सर रोगको प्रमुख कारण बनेको छ। विश्वमा सबैभन्दा बढी फोक्सो र दोस्रोमा छातीको क्यान्सर रोगी रहे पनि नेपालमा भने छाती र फोक्सो बाहेक पनि पाठेघर र आन्द्राको क्यान्सर बढी देखिने गरेको छ। हामीसँग यति राम्रा उपचार प्रविधिहरू छन्, विधिहरू छन्, औषधिहरू छन्। चौथो अवस्थामा भएको बिरामीहरू पनि कतिपय बिरामीहरू चाहिँ नि पुरै सन्चो नभए पनि लामो आयु चाहिँ हुनसक्छ। यो निर्भर गर्छ कुन क्यान्सर हो। कतिपय क्यान्सर जस्तो स्तन क्यान्सर भयो अथवा भनौँ फोक्सो क्यान्सर नै भयो। इभन चौथो अवस्थामा आएकालाई पनि हामीले जीवन सहज बनाउने आयु लम्ब्याउने चाहिँ उपचार विधिहरू छन्। जस्तो अहिलेको आएको हालसालको उपचार विधिहरू जुन टार्गेटेड थेरापी अथवा इम्युनोथेरापी छ यो चौथो अवस्थाको बिरामीलाई दिँदाखेरि पनि हामीले 2 वर्ष 3 वर्षसम्म आयु लम्बिएका धेरै बिरामीहरू हुनुहुन्छ। नेपालमा अधिकांश क्यान्सरका रोगीहरू अन्तिम अवस्थामा मात्र अस्पताल पुग्ने गरेको चिकित्सकहरू बताउँछन्। पहिलो र दोस्रो चरणमा पहिचान भए उपचार सहज हुन्छ। चौथो चरणका बिरामीहरू बाँच्ने सम्भावना 40% मात्र हुने भएकाले समयमै रोग पहिचानमा ध्यान दिन चिकित्सकको सुझाव छ। क्यान्सर पनि यस्तो रोग हो जो चाहिँ हामी बच्न सक्छौँ र हामीले के पनि भन्न गरेका छौँ भने एक टिए क्यान्सरबाट हामी बच्न सक्छौँ यदि हामी सही कुरामा कामहरू गरेमा। यदि अहिले भनेको कुराहरू हामीले चाहिँ खानपिनमा ध्यान राखेकोमा हामीले चाहिँ एउटा नियमित रूपमा व्यायाम गरेर हाम्रो शरीरलाई मोटो हुनुबाट बचाएको खण्डमा सुटेजन्य वस्तुको सेवन नगरेको खण्डमा हामीले चाहिँ एकटिए हुन पनि बढी क्यान्सरहरूबाट हामी बच्न सक्छौँ। क्यान्सरका फरक फरक लक्षण देखिए तापनि सामान्यतया शरीरमा गिर्खा देखिनु, लगातार खोकी, रक्तस्राव, बिना कारण शरीरको तल घट्नु यसका सामान्य लक्षण हुन्। नेपालमा सबै प्रकारको क्यान्सरको उपचार हुने गरेको छ। तर समयमा नै रोगको पहिचान हुन नसक्दा बढी मानवीय र शारीरिक क्षति बेहोर्नु परेको छ। त्यसैले जीवनशैलीलाई स्वस्थ बनाउने र क्यान्सर रोगको लक्षण देखिन साथ परीक्षणमा ध्यान दिन जरुरी छ। सरकारले पनि सम्भावित परीक्षणको सहज र सर्वसुलभ बनाउन विशेष कदम चाल्न आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा मदन सापकोटा र गोपाल पंगेनीको साथमा टिभी जर्नलिस्ट पुष्पा शर्माको रिपोर्ट। नेकपा एमाले प्रदेश 1 संसदीय दलले पत्रकार सम्मेलन गरेर प्रदेश 1 मा मन्त्रालय विभाजन गर्ने कार्य तत्काल फिर्ता लिन माग गरेको छ। शुक्रबार विराटनगर स्थित प्रदेश सभा सचिवालयमा आयोजना गरेको पत्रकार सम्मेलनमा नेकपा एमाले प्रदेश 1 संसदीय दलले मुलुकको आर्थिक अवस्था, प्रदेशको बजेटको आकार र जनता प्रतिको दायित्वका आधारमा 7 वटा मन्त्रालय नै उपयुक्त भएको हुनाले मन्त्रालय फुटाएर आर्थिक भार नथप्न आग्रह गरेको छ। सो पत्रकार सम्मेलनमा बोल्दै एमाले संसदीय दलका नेता एवं पूर्व
मुख्यमन्त्री भीम आचार्यले भागबण्डा मिलाउन मात्रै मन्त्रालय विभाजन गर्नुको औचित्य नभएको बताएका छन्। मन्त्रालय विभाजनको कडा रूपमा प्रतिवाद गरिने चेतावनी समेत दिएका थिए। मन्त्रालयको भागबण्डा, मन्त्रालय फुटाउने यो चाहिँ त्यसपछि जनताको राहतको लागि भनेर, विकासको लागि भनेर चाहिँ के भने कर ट्याक्सबाट उठाएको पैसा चाहिँ अनावश्यक मन्त्रीको भागबण्डा पुर्याउने हिसाबले त खर्च गर्नु भएन नि त। नेता आचार्यले प्रदेशसभालाई बिजनेसविहीन बनाउनु नहुने र अघिल्लो सरकारले गरेका विधि सम्मत निर्णयहरू कार्यान्वयन गर्न प्रदेश सरकारसँग माग गरेका छन्। वर्तमान सरकारले पूर्व सरकारले गरेका निर्णय विपरीत प्रदेश सरकार अगाडि बढेको आरोप समेत लगाएका थिए। फरक प्रसङ्गमा नेता आचार्यले गत राष्ट्रिय सभा निर्वाचनमा पार्टी नीति विपरीत भोटिङ गर्ने प्रदेश सांसदलाई कारबाही गर्ने तयारी भइरहेको समेत जानकारी गराएका छन्। संसदमा सीमित प्रणाली राष्ट्रिय सभा विशेष पुस्तक सार्वजनिक गरेको छ। संसदमा समिति प्रणालीको अवधारणा तथा अभ्यास लगायतका विषय समेटेर पुस्तक प्रकाशन गरिएको संसद सचिवालयले जानकारी दिएको छ। संघीय संसद सचिवालयले प्रकाशन गरेको कुल 176 पृष्ठको सो पुस्तकमा संसदीय अभ्यासमा संलग्न तथा विषयगत गहन अध्ययन गरेको 10 व्यक्तित्वका लेखहरू समावेश भएका छन्। पुस्तकमा समिति प्रणालीको विकास र अन्तर्राष्ट्रिय अभ्यासको नमुनाका रूपमा अस्ट्रेलिया, अमेरिका र भारतको संसदीय समिति प्रणालीका विषयमा पनि समेटिएको छ। संसद सचिवालयका महासचिव भरत गौतमले संसदका साथै संसदीय समितिहरूको गतिविधिलाई प्रभावकारी बनाउनका लागि भएका प्रयासलाई लेखका रूपमा समावेश गरिएको पनि जानकारी दिए। राष्ट्रिय सभामा समिति 2वटा छन् र यसमा चाहिँ नि राष्ट्रिय सभाको समितिलाई फोकस भनेर भनेको त्यहाँ फेरि सुनवाई हाम्रो समाजले चाहिँ नि नयाँ समिति नयाँ अभ्यास पनि हो। त्यस्तै राष्ट्रिय सभाका सचिव तथा पुस्तकका सम्पादक राजेन्द्र भुइँयालले पुस्तकमा संसदीय समितिहरूले स्थापित गरेका अभ्यास, चुनौती र आगामी बाटो तय गर्नका लागि उपयोगी रहेको पनि उल्लेख गरे। प्रभावकारी भएन भने पार्लियामेन्ट प्रभावकारी हुँदैन र पार्लियामेन्ट प्रभावकारी भएन भने सरकार प्रभावकारी हुँदैन। यदि राम्रो फुल फ्लेजमा संसद चल्यो र संसद प्रभावकारी भयो भने सरकार स्वतः प्रभावकारी हुन्छ, किनभने संसदमा प्रश्न उठ्छ, सरकारले जवाफ दिन आउनुपर्छ। हाम्रो प्रणालीमा संसद चाहिँ सरकार चाहिँ संसद मार्फत नै जनताप्रति उत्तरदायी हुने हो। यसअघि शुक्रबार नै शीतल निवासमा राष्ट्रपति विद्यादेवी भण्डारीले उक्त पुस्तकको विमोचन गरेका थिए। प्रत्येक वर्ष किसानलाई मल र बिउकै सास्ते हुन्छ। धान र गहुँको सिजनमा मल अभाव हुनु किसानका लागि पहिलो पटक होइन। किसानले चाहिएका बेला पर्याप्त मल कहिल्यै नपाएको गुनासो हरेक पटक गर्दै आएका छन्। मल आयातको जिम्मेवारी पाएका सरकारी स्वामित्वका संस्थाहरूको आन्तरिक झमेला फस्ता होस् वा मूल्यवृद्धिका विभिन्न बहानाबाजी बनाउँदै मल आयात नहुँदा किसानले शास्ति भोग्नु परिरहेको छ। एक रिपोर्ट। यो समय गहुँ पसाउने बेला हो। गहुँमा अहिले पानी पटाएको र पसाउन लागेकाले यति बेला युरिया मल अत्यन्तै आवश्यक हुन्छ। तर देशैभरिका किसानले मल नपाएर के गर्ने भन्ने अवस्थामा पुगेका छन्। पसाउनै लागेको गहुँमा मल हाल्न नपाएपछि गहुँ बाली नफस्टाउँदा किसानहरू चिन्तामा छन्। मल वितरणको स्वामित्व पाएका संस्थाहरूले मल आयातको प्रक्रियामा नै रहेको दावी गर्दै आएका छन्। हरेक पटक ल्याउने भन्ने तर समयमा मल नल्याउनुलाई जानकारहरूले सरकारवाला निकायहरूको गैर जिम्मेवारी बताएका छन्। समयमा किसानलाई मल दिन नसक्नु र हरेक पटक पन्छिन खोज्ने प्रवृत्तिका कारण शास्ति हुने गरेको हो। यो देशमा कुन कुन सिजनमा कुन कुन कति मल चाहिन्छ भन्ने पनि उहाँहरूकै डेटाले लगभग वार्षिक 7 लाख मेट्रिक टन जति मल आवश्यक छ भनेर पनि भन्नुहुन्छ। तर किन आउन सक्दैन? सरकारले सीमित मात्रै भए पनि पैसा त छुट्याएको छ होइन, 11 अरब 12 अब अहिले 15 अरब चान्सुन पैसा छुट्याइसकेको सन्दर्भ छ। तर नियमितता नहुनुमा चाहिँ जवाबदेहिताको अभाव हो सबभन्दा पहिलो कुरा। र यसमा चाहिँ अब नियमित रूपमा किसानहरूले लाई जसरी बानी पारिसक्यो र अब अहिले विकल्प पनि नदिने र रासायनिक मल पनि नदिने एक खालको अपराध सरकारको तर्फबाट भइरहेको देखिन्छ। अहिले गहुँका लागि र केही समय पछिको बर्खे बालीका लागि मल आयात भइसक्नु पर्ने हो। तर आन्तरिक झमेलामा फसेको कृषि सामग्री कम्पनी लिमिटेडमा भर्खरै नयाँ नियुक्ति भएको छ। अब मात्रै नयाँ आयात प्रक्रिया अगाडि बढ्ने भएको छ। तर कम्पनीले महिनौदेखि चीनमा रोकिएको मल अझै आयात गर्न सकेको छैन।
हामीहरूले आउँदो चाहिँ बर्खे धान बालीको लागि र आउँदो गहुँ सिजनको लागि समेत चाहिँ तपाईँको मलको सुनिश्चितता गर्ने भनेको अहिले नै हो। अहिले हामीहरूले मलको सुनिश्चितता गर्न सकेनौँ भने माघ महिनामा गर्नुपर्ने बोलपत्रहरू आह्वान गर्न सकेनौँ र अब अहिले हाम्रो 1,50,000 मेट्रिक टन जुन जिटिजीको जुन प्रोसेस अन्तिममा पुगिसकेको छ। अब चाँडै नै यसको टुङ्गो लाग्छ होला, 1-2 दिनभित्र टुङ्गो लाग्ने मैले यसको चाहिँ देखिएको छु। त्यो टुङ्गो लागेर सुनिश्चितता भयो भने त्यो 1.5 लाख टन त्यो आउँछ। भारतसँग G2G मार्फत मल ल्याउने सरकारको निर्णय पनि कागजमै सीमित बन्ने आशंका पैदा भएको छ। सरकारसँग 1336 मेट्रिक टन युरिया रहेको र बाँकी मल केही समयमै ल्याउने कृषि सामग्रीले जनाएको छ। माघ महिना आउँदो धान सिजनका लागि मलको सुनिश्चितता गर्ने समय हो। अहिलेसम्म टेन्डर नगरे धानका लागि आवश्यक मलको जोहो हुन सक्दैन। सबै प्रक्रिया पुर्याएर छिटै मल आयात गरिसक्ने प्रतिबद्धता गरेको कृषि सामग्रीले कहिले मल ल्याउने र कहिले किसानले बालीमा ढुक्कका साथ मल राख्न पाउने हुन् भन्ने विषय अन्योलमै रहेको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट खगेश्वरी कार्कीको रिपोर्ट। न्युजहरू अझै बाँकी छन्। अब पालो लाइफ बोय हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौं। जग्गा कारोबारको नाफामा विवाद हुँदा 3 साझेदारको हत्या गर्ने 3 जनालाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। जिल्ला प्रहरी मोरङले शुक्रबार पत्रकार सम्मेलन गर्दै ललितपुरको गोदावरी नगरपालिका र मोरङको धनपालथान गाउँपालिकामा व्यापारिक कारोबारका 3 जना साझेदारको हत्या आरोपमा 3 जनालाई सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा सिराहाको सिराहा नगरपालिका 21 घर भई काठमाडौँ बस्दै आएका 31 वर्षीय अनिल मण्डल, मोरङको जहदा गाउँपालिका 4 शेषबनीको 29 वर्षीय दिननाथ शाह र धनपालथान गाउँपालिका 7 कमलपुर पश्चिम टोलका 62 वर्षीय नासिर आलम रहेको मोरङ प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय मोरङका प्रमुख प्रहरी उपरीक्षक जनार्दन जीसीले 3 जनाको हत्याको प्रकृति उस्तै रहेको र शव पुर्ने क्रममा नुनको प्रयोग गरिएको पाइएको बताएका छन्। तीनटै लासमा के सिमिल्यारिटी भयो त भन्दा कस्ने एउटा घाँटी कस्ने मार्ने र जुन खन्ने स्टाइलको जुन खाल्टोको स्टाइल छ नि त्यो चाहिँ सेम छ। त्यो चाहिँ सबै र तीनटै खाल्टोमा नुन चाहिँ प्रयोग भएको छ। सप्तरीको शम्भुनाथ नगरपालिका 4 का 32 वर्षीय शम्भु कुमार चौधरी र सुनसरीको धरान उपमहानगरपालिका 3 घर भई भक्तपुर बस्दै आएका 48 वर्षीय राजेन्द्र कुमार श्रेष्ठको हत्या गरी मोरङको धनपाल थाना स्थित उखुबारीमा गाडेको अवस्थामा प्रहरीले शव बरामद गरेको थियो। चौधरीको शव माघ 12 गते र श्रेष्ठको शव माघ 13 गते बरामद भएको थियो। यस्तै तेह्रथुमको संक्रान्ति 2 घर भई काठमाडौँ महानगर 8 गोठाटार बस्दै आएका 63 वर्षीय मोहन लिम्बुको शव प्रहरीले ललितपुरको गोदावरी नगरपालिका 12 ठेसो चरङखेलको गोदाम परिसरमा खाल्डो खनेर गाडेको अवस्थामा बरामद गरेको हो। घटनाको थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। रौतहटको चन्द्रपुर नगरपालिकामा रहेको करिब 200 वर्ष पुरानो मानिएको मर्धर सिमसार संरक्षणको अभावमा नासिँदै गएको छ। उचित संरक्षण र प्रवर्धन नहुँदा सो क्षेत्र मानव अतिक्रमणको चपेटामा परेको छ। जैविक वातावरणीय एवं पर्यटकीय महत्त्व हुँदाहुँदै पनि यसको संरक्षण र प्रवर्धनको अभावमा मासिने अवस्थामा पुगेको छ। एक रिपोर्ट। सरदर 700 मिटर लम्बाई र 7 मिटर चौडाई रहेको यो सिमसार क्षेत्र रौतहट जिल्लाको मात्रै नभएर मध्य प्रदेशकै उत्कृष्ट पर्यटकीय गन्तव्य बन्ने सम्भावना बोकेको क्षेत्र हो। कुल 6.67 हेक्टर क्षेत्रफलमा रहेको यस सिमसार क्षेत्रमा विभिन्न सिजनहरूमा देश तथा विदेशबाट विभिन्न जातका चराहरू आउने गरेका छन्। यस क्षेत्रमा टर्की साइबेरियाबाट चिसो छल्न ठूलो संख्यामा चराहरू आउने गरेको स्थानीय बताउँछन्। तर राज्यको कुनै पनि निकायले यसको संरक्षणमा ध्यान नदिँदा मर्धर पोखरीको अस्तित्व नै संकटमा परेको छ। पहिला हामी सानो हुँदा यहाँ घुम्न आउँदा पनि जलचरहरू, पानी हाँसहरू, अरू विभिन्न यो साइबेरियाबाट पनि यहाँ चराहरू आएर चाहिँ यहाँ बस्ने गरेको भनेर पुराना बुढापाकाहरूले भन्नुभएको छ। मैले यो हरेक साल यसको फलोअप गर्दै पनि आएको छु न्युजमा। हिजो पनि मैले एउटा स्टोरी गरेको थिएँ यसको। विगतमा यो क्षेत्रमा मृग, बँदेल, हात्ती लगायतका विभिन्न जनावरहरू चर्न र पानी खान यहाँ आउँथे। हाल जङ्गली जनावरहरू आउन छाडे भने ठूलो संख्यामा आउने विभिन्न प्रजातिका चराहरू पनि विगतको वर्षको तुलनामा घटेको छ।
उक्त क्षेत्रमा जलकुम्बी, नर्कट, बेसर्मी लगायतका बाह्य मिचाह प्रजातिका वनस्पतिहरूले ढाकिएको छ। पर्यावरण संरक्षणमा सिमसार क्षेत्रको ठूलो महत्त्व रहेकोले यसको संरक्षण हुनुपर्ने जानकारहरू बताउँछन्। पानीको जुन चाहिँ लेयर छ, पानीमा मान्छे जब डुब्छ अनि त्यो मर्छ। किन मर्छ भने त्यसलाई अक्सिजनको अभाव हुन्छ। त्यसैले यो कार्बनलाई चाहिँ सञ्चित गर्ने चाहिने एउटा ठुलो जलाशय हो। त्यो पनि एउटा महत्त्व छ। दोस्रो चाहिँ पर्यटनको दृष्टिकोणले पनि यसलाई चाहिँ अब हामीले अगाडि बढाउन सक्ने मैले देखिरहेको छु। अब यो त म घडियारुवा पोखरीसँग तुलना गर्दैछु। यस क्षेत्रलाई पर्यटकीय गन्तव्यको रूपमा प्रवर्धन गर्न सक्ने प्रचुर सम्भावना छ। तर नगरपालिकाले आफूहरूले गर्न खोजे पनि बजेट अभावमा प्रभावकारी रूपले अगाडि बढ्न नसकेको तर्क गर्छ। यसलाई अलिकति आकर्षण गर्नको लागि झुलङ्गे पुलको पनि अवधारणा राखेको त्यो प्रस्तावित रूपमा छ र त्यो चाँडै हामी चाहिँ त्यसलाई पनि अगाडि बढाउँछौँ। र यो सफाइ भइसकेपछि हामीले अहिले पनि केही साना कामहरू यसलाई डिजाइन गर्ने, यहाँ लाइटिङ गर्ने तपाईँको हामी चाहिँ यो कार्य सम्पन्न भइसकेपछि नै हामी सुरु गर्छौँ। मानव अतिक्रमणले गर्दा वर्षेनी यसको क्षेत्रफल कम हुँदै गएकोमा वातावरणविदहरूले पनि चिन्ता व्यक्त गरेका छन्। विशेष गरी चपेटामा चाहिँ यो अतिक्रमणको चपेटामा परेको छ। यसलाई चाहिँ बिस्तारा यसको पुरानो आफ्नो क्षेत्र चाहिँ ओगट्न सक्यो भने सिमसार जति विशाल भयो त्यति यसमा चाहिँ पानी बढिरहने र यसमा जति जैविक विविधताहरू चाहिँ बढ्दै गयो त्यति चाहिँ यसको चाहिँ दिगोपन रहने चाहिँ देखिन्छ। सिमसार क्षेत्रलाई एक गतिशील, विविधतायुक्त र उर्वर पारिस्थितिकीय प्रणाली मानिन्छ। सिमसारको जैविक तथा पर्यावरणीय महत्त्व मात्र नभएर आर्थिक, सामाजिक तथा पर्यटकीय महत्त्व छ। त्यसैले मर्धर सिमसार क्षेत्रको संरक्षणको लागि तिनै तहको सरकारले महत्त्वका साथ ध्यान दिन आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि रौतहटबाट टिभी जर्नलिस्ट बालविक्रम कार्कीको रिपोर्ट। चितवनको कालिका नगरपालिका 7 को वडा कार्यालयले बसाइसराई दर्ता नगर्दा भूकम्प पीडितहरू समस्यामा परेका छन्। वडा कार्यालयले बसाइसराई दर्ता नगर्दा जन्म दर्ता, विवाह दर्ता, नागरिकताको सिफारिस लगायतको पञ्जीकरणको काममा शास्ति भोग्नु परेको छ। एक रिपोर्ट। 2072 सालको भूकम्पको कारण चितवनको साबिक काउले गाविस 9 हालको इच्छाकामना गाउँपालिका 2 गोचीवाङमा बस्दै आएका 24 घर परिवार विस्थापित भएका थिए। त्यहाँबाट विस्थापित भएर कालिका नगरपालिका 7 मा बस्दै आएका भूकम्प पीडितहरू पञ्जीकरण सम्बन्धी कामको लागि इच्छाकामना गाउँपालिका जानुपर्ने बाध्यता रहँदै आएको छ। कालिका 7 को वडा कार्यालयले बसाइसराई दर्ता नगरिदिँदा विस्थापित भएका परिवारहरू जन्म दर्ता, विवाह दर्ता, नागरिकताको सिफारिस लगायतको कामको लागि जुटपानीबाट इच्छाकामना जानुपर्ने बाध्यता रहेको बताउँछन्। वडाबाट सुरु भएन भने हाम्रो बस्ती दलित बस्ती अथवा त्यो दैविक प्रकोप उद्धार समितिको निर्णय अनुसारै राखेको बस्तीलाई पनि यसबाट छुटाउनु भयो भने वडामा ताला लगाएर यो सबैले पनि पाउन नसक्ने पनि बन्द हुने जुनसुकै अवस्था पनि चाल्न पछि हट्नेवाला छैनौँ। वडा कार्यालयले पञ्जीकरणको काम नगरिदिँदा उनीहरूले सङ्घर्ष समिति नै गठन गरेर दबावको कार्यक्रम सुरु गरेको छ। भूकम्पले गर्दा घरहरू क्षति भएको र गाउँमा बस्न जोखिमयुक्त भएको भन्दै जिल्ला विपद व्यवस्थापन समितिले जिल्लाका सर्वदलीय टोलीको सरसल्लाहमा त्यहाँ रहेका बासिन्दालाई स्थानान्तरण गरेर हालको कालिका नगरपालिका 7 को खाली चौरमा बस्ने व्यवस्था मिलाएको थियो। बसाइसराई रोक्ने जुन कार्य भएको छ यस कार्यलाई सच्चै तुरुन्त बसाइसराई दर्ता प्रक्रिया अघि बढाउनको लागि भूकम्प पीडित सङ्घर्ष समिति हार्दिक अपिल गर्दछौँ। सङ्घर्ष समितिले बिहिबार वडा कार्यालयलाई बसाइसराई दर्ता प्रक्रिया अगाडि बढाउन माग गरेको छ। आफूहरूको माग पूरा नभए सङ्घर्षको अन्य कार्यक्रम गर्ने उनीहरूले चेतावनी दिएका छन्। यता कालिका नगरपालिकाले भने भूकम्प पीडितहरूको व्यवस्थापन हुनुपर्ने तर उनीहरूको बसाइसराई दर्ता गर्ने नगरपालिकाको कार्यक्षेत्रमा नरहेको भन्दै पञ्चिन खोजेको छ। त्यो विद्यालयको जग्गामा हामीले कुनै पनि हालतमा तपाईँको चाहिने उहाँहरूलाई अब दर्ता गरेर राखिदिनु सक्दैनौँ। हाम्रो अधिकार क्षेत्रभन्दा बाहिरको कुरा हो। त्यसले गर्दा हामीले चाहिँ त्यो काम गर्दैनौँ। अब तपाईँहरूको चाहिँ अरू सम्भव छ भने अन्यत्र ठाउँहरूमा त्यहाँभन्दा बाहेक जग्गा छ भने तपाईँहरूलाई चाहिँ हामी राखिदिन्छौँ। अहिले तुरुन्त हामी दर्ता गरिदिन्छौँ। तर त्यो विद्यालयको जग्गामा चाहिँ हामीले राख्ने हामीलाई चाहिँ त्यो सार्वजनिक जग्गा राख्ने अधिकार छैन स्थानीय तहलाई। तत्कालीन समयमा पीडितहरूलाई अस्थायी बसोबासका लागि मात्र जुटपानीमा बस्न दिइएको भएर उनीहरूको बसाइसराई दर्ता गर्न नमिल्ने नगरपालिकाको तर्क छ। अर्कातिर भूकम्प पीडितहरूले भने पहिलेको स्थानमा भन्दा हालको स्थानमा जीविकोपार्जन सहज भएको भन्दै त्यही बसाइ सरेको दर्ता गराउन माग गरेका हुन्। न्युज 24 टेलिभिजनका लागि चितवनबाट टिभी जर्नलिस्ट विकास पौडेलको रिपोर्ट। हामी निरन्तर न्युजमा छौँ।
अब हेल्थ न्यूज। नेपालमा थप 2526 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 6655 पीसीआर परीक्षणका क्रममा 1602 जना र 4418 एन्टिजेन परीक्षणका क्रममा 924 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 10,97,589 पुगेको छ। नेपालमा कोरोना संक्रमितको संख्या घट्दै गए पनि संक्रमणका कारण दैनिक मृत्यु हुनेको संख्यामा भने कमी आउन सकेको छैन। गत 24 घण्टामा कोरोनाका कारण थप 16 जनाको मृत्यु भएको छ। यो संख्या अघिल्लो 24 घण्टामा भने 14 थियो। हालसम्म नेपालमा कोरोनाका कारण 11,794 जनाको मृत्यु भएको छ। त्यस्तै थप 8,425 संक्रमित निको हुँदा हालसम्म नेपालमा 8,95,868 जना निको भएका छन्। हाल नेपालमा 56,457 सक्रिय संक्रमित आइसोलेसन र 133 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। विराटनगर स्थित कोशी अस्पताल हातामा अमेरिकी सेनाको सहयोगमा निर्माण गरिएको सुविधा सम्पन्न आधुनिक प्रसूति केन्द्र कोशी अस्पताललाई हस्तान्तरण गरिएको छ। शुक्रबार विराटनगरमा आयोजित एक कार्यक्रमका बीच युएस आर्मी कर्प्स अफ इन्जिनियरका प्रतिनिधिले कोशी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर चुमन लाल दासलाई प्रसूति केन्द्र हस्तान्तरण गरेको हो। करिब 12 लाख US डलरको लागतमा निर्माण गरिएको सो केन्द्रमा 71 शैय्या रहेको छ भने 2 वटा अपरेसन थिएटर रहेको छ। तर कोशी अस्पतालमा सञ्चालन भइरहेको प्रसूति वार्डमा भने 90 शैय्याको अस्पताल रहेको बताइएको छ। 2020 जुलाईदेखि निर्माण थालिएको सो केन्द्र 18 महिनामा निर्माण सम्पन्न गर्ने योजना भए पनि कोरोना महामारीका कारण निर्माणमा केही महिना ढिलाइ भएको निर्माण कम्पनीले जनाएको छ। हस्तान्तरण कार्यक्रमलाई सम्बोधन गर्दै कोशी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर दासले सुरक्षित मातृत्वका लागि प्रसूति केन्द्र सुविधा सम्पन्न भए पनि केही पूर्वाधार थप गरिदिन आग्रह गरेका छन्। अभियसली हामीलाई यो के भन्छ इन्टरनल ट्राफिक यदि हेर्ने हो भने त्यो ट्राफिकमा बिरामीहरूलाई डेलिभरी गराइसकेपछि बाहिरबाट अनि मात्रै भित्र ल्याउनुपर्छ। त्यस कारणले त्यहाँनिर लिफ्टको के भन्छ प्रोभिजन राखेको छ, तर त्यो लिफ्ट के भन्छ उहाँले राखिदिनु भएको छैन। त्यो लिफ्ट पनि के भन्छ मैले माग गर्न चाहेँ। नवनिर्मित र सुविधा सम्पन्न प्रसूति केन्द्रलाई चाँडै नै सञ्चालनमा ल्याउने तयारी रहेको छ। अब बिजनेस न्यूज। विभिन्न युवा उद्यमीहरूलाई व्यापार व्यवसायमा प्रोत्साहन गर्नका लागि ग्लोबल इक्विटी भेन्चर फन्ड तथा फुडमान्डुद्वारा आयोजित कार्यक्रममा युवा उद्यमीहरूले उद्यमशीलताको विकासमा जोड दिएका छन्। कार्यक्रममा युवा उद्यमीहरूले नयाँ तथा सृजनशील व्यवसायमा युवाको सम्भावना रहेको हुँदा सरकारले युवा उद्यमशीलताको वातावरण निर्माण गर्न आग्रह गरेका छन्। उद्योग व्यापार व्यवसायहरूमा लगानी गर्दै आएको ग्लोबल इक्विटी भेन्चर फन्ड एउटा वैकल्पिक लगानी फर्म हो। निजी र सार्वजनिक कम्पनी संस्थानहरूमा उद्यमशीलता प्रवर्धन गर्न र इक्विटी पुँजी लगानी गरेर संस्थागत विकासलाई प्रोत्साहन गर्न लगानी गर्दै आएको जनाएको छ। आजको युगमा उद्यमशीलतामा नयाँ पुस्ता तथा युवाहरूलाई आकर्षित तथा प्रोत्साहन गर्नका लागि सबै पक्षको सहयोग आवश्यक रहेको युवा उद्यमीहरू बताउँछन्। ब्याङ्कले चाहिँ जसरी लोन दिन्छ त्यस्तै प्राइभेट इक्विटी भेन्चर क्यापिटल फन्डहरूले चाहिँ नि तपाईलाई कुनै पनि इन्टरप्राइजहरू जस्तो फुडमान्डु, सस्तो डिल यस्ता कम्पनीहरूमा चाहिँ हामी इक्विटी लगानी गर्न जान्छौँ हैन। र नयाँ र नवतन जुन व्यवसायहरू हुन्छ जुनमा इनोभेसनहरू के अरे इनोभेसनको चाहिँ नि एस्पेक्टहरू हुन्छ त्यस्तो खालको बिजनेसहरूमा चाहिँ नि लगानी गर्ने चाहिँ नि लगानीकर्ताको रूपमा चाहिँ प्राइभेट इक्विटी भेन्चर क्यापिटल फन्डले चाहिँ नि काम गर्छ। नयाँ सोचका साथ व्यापार व्यवसायमा आउन लागेका युवा उद्यमीहरूलाई केन्द्रित गरेर अन्तर्क्रिया आयोजना गरिएको आयोजकले जनाएको छ। युवाहरूलाई कसरी व्यवसाय सञ्चालन गर्ने तथा नयाँ व्यवसाय सञ्चालन गर्दा के कस्ता चुनौतीहरूको सामना गर्दै अगाडि बढ्नु भन्ने विषयमा पनि युवाहरूले जोड दिए। फुडमान्डुले युवा उद्यमशीलताको विकासमा विभिन्न सृजनात्मक कार्यक्रमहरू गर्दै आएको छ। फुडमान्डुले नयाँ व्यवसाय सुरु गर्ने र युवा उद्यमशीलतामा आउन सक्ने चुनौतीहरूको विषयमा जानकारी गराएको जनाएको छ। मान्छेहरूलाई बुझाउनलाई एकदमै गाह्रो थियो। हामीले चाहिँ अब रेस्टुरेन्ट र कस्टमर दुईटै साइडलाई चाहिँ कोअर्डिनेट गरेर काम गर्नुपर्ने भएको हुनाले रेस्टुरेन्टलाई पहिला हाम्रो सर्भिसमा अनबोर्डिङ गर्ने पनि त्यो बेलामा ठुलो च्यालेन्ज थियो, किनभने यस्तो खालको बिजनेस कन्सेप्ट नभएको हुनाले उहाँहरूले बुझ्नु हुँदैन थियो यो कुराहरू।
उहाँहरूलाई बुझाएर ल्याउनलाई पनि च्यालेन्ज भयो। नयाँ सोच र सृजनाका साथ व्यवसाय गर्न थालेका तर लगानीका कारण अगाडि बढ्न नसकेका युवाहरूलाई यस्ता कार्यक्रमले सहजीकरण गर्न सहयोग पुग्ने आयोजकले जनाएको छ। उद्यमशीलताका लागि लगानीकर्ता, कम्पनीको व्यवस्थापन र कम्पनीको विकासका लागि योजना तथा रणनीति आवश्यक भएको युवा उद्यमीहरूले जोड दिएका छन्। युवा उद्यमशीलताको विकास तथा व्यवसाय सञ्चालन गर्न युवा उद्यमीहरूले नीतिगत तहमा जोड दिएका छन्। न्युजहरू अझै बाँकी छन्। अब पालो लाइफ बोय हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। ए डिभिजन लिगमा खेलाडीलाई कोरोना संक्रमण देखिएपछि स्थगित भएको नेपाल पुलिस र च्यासल युथ क्लब बीचको खेल पुनः भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले वर्षाका कारण दशरथ रङ्गशालाको मैदान खराब भएकोले खेल तालिका परिवर्तन गर्नु परेको जनाएको छ। यसअघि एन्फाले शनिबारका लागि नयाँ तालिका निकालेको थियो। च्यासल युथ र पुलिस बीच नवौं सनोटको खेल माघ 2 गते हुने खेल तालिका थियो, तर च्यासलका 19 खेलाडीमा कोरोना देखिएपछि खेल स्थगित गरिएको थियो। जारी लिगमा पुलिस 8 खेलबाट 7 अङ्क जोडेर 11औं स्थानमा रहेको छ। च्यासल युथ 8 खेलमा 5 अङ्क जोडेर 13औं स्थानमा छ। रेलिगेसन क्षेत्रबाट जोगिन संघर्ष गरिरहेको च्यासल युथ र पुलिस दुवै क्लबका लागि यो खेल महत्त्वपूर्ण छ। अब वेदर न्यूज। प्राइम टाइम न्यूज सकिनु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। देशका अधिकांश स्थानमा वर्षात, पश्चिमका उच्च पहाडी तथा हिमाली भागमा भारी हिमपात हुँदा जनजीवन कष्टकर। आइतबारदेखि मौसममा सुधार आउने पूर्वानुमान। अमेरिकी सहयोग परियोजनालाई एमसीसीलाई राजनीतिक दाउपेचको विषय बनाइदिए। एमसीसी बारे एमालेका निशाना सभामुखमाथि माओवादी भने बचाउमा। अहिलेको सभामुख यस्तो हुनुहुन्छ, उहाँ कानुन पनि मान्नुहुन्न। व्यायाम बिनाको जीवनशैली र अस्वस्थकर खानपानले नेपालमा पनि क्यान्सर रोगी बढ्दै। क्यान्सर निको हुने भएकोले समयमै पहिचान गर्नमा ध्यान पुर्याउन विज्ञको आग्रह। रासायनिक मल नपाउँदा गहुँको उत्पादन घट्नेमा किसान चिन्तित। मल खरिद प्रक्रिया सुरु नहुँदा आगामी धानबालीमा पनि मल अभाव हुने संकेत। किन आउन सक्दैन? सरकारले सीमित मात्रै भए पनि पैसा त छुट्याएको छ। र बेजिङ ओलम्पिक सुरु। अमेरिका लगायत पश्चिमा मुलुक द्वारा कूटनीतिक बहिष्कार हुँदा रुसी राष्ट्रपति पुटिन सहित 21 जना शरीक। शक्ति राष्ट्रको टकरावको छाया ओलम्पिकमा पनि। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै तालेर गालीका लागि हामीले सोधेको प्रश्न। डाक्टर गोविन्द केसीले फेरि स्वास्थ्य सेवा र चिकित्सा शिक्षा सुधारको माग गर्दै स्वास्थ्य मन्त्री समक्ष 7 बुँदे ज्ञापन पत्र बुझाएका छन्। डाक्टर केसीको सुधारको माग वर्तमान सरकारले पूरा गर्न सक्ला, पूरा गर्न सक्छ भन्नेले तालीमा र गर्न सक्दैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एपमा गएर भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24X मा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।